बलात्कारको आरोपमा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेमाथि अदालतले 8 वर्षको जेल सजाय सुनाएपछि गौशाला 26 को तस्बिर सामाजिक सञ्जालमा भाइरल हुँदै गौशाला 26 ले प्रहरीमा दिइन् उजुरी। प्रहरीको सीआईबी ब्युरोले थाल्यो छानबिन। गौशाला 26 को वास्तविक फोटो र नाम ट्विटरमा राख्ने कार्यकर्तामाथि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो कारबाही। होनहार खेलाडीलाई बलि चढाइयो भन्दै सन्दीप लामिछानेलाई अदालतले जेल सजाय तोकेपछि गण्डकी प्रदेशका सांसद कृष्ण पाठकले लेखे सामाजिक सञ्जालमा स्टाटस। देउबाका ज्योतिषी सुरेश चन्द्र रिजाल भन्छन् सन्दीप लामिछानेको फैसला उल्टने वक्र दृष्टि ग्रहयोग परेको छ। बलात्कार केलाई मान्ने भन्दै कानुनी व्याख्या आवश्यक परेको भन्दै नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले उठाए प्रश्न। अनुयायी बेपत्ता पारेको अभियोग लागेका तपस्वी रामबहादुर बमजनलाई प्रहरीले जिल्ला अदालत सर्लाहीमा उपस्थित गरायो। धर्मको आडमा बमजनको अनुयायीमाथि ज्यादती गरेको आरोप। उनको विलासी जीवन 2.5 करोडको कार चढ्थे, 5 करोडको कार अर्डर गरेका थिए र घरमै भेटियो जिमखाना र बक्सिङ हल। 2076 देखि फरार बमजन वनमा बसेका थिए। कसरी र किन पक्राउ परे रामबहादुर बमजन, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। संक्रमणकालीन न्याय सहमतिबाट अगाडि बढाउँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको धारणा। आगामी अधिवेशनमा सहमतिबाट टीआरसी विधेयक पारित हुने कानून मन्त्री धनराज गुरुङको जिकिर। एमालेले टीआरसी विधेयक टुङ्ग्याउन दिएन भन्ने गलत प्रचार नगर्नुहोस् भन्दै संसदीय समितिमा एमालेका सचेतक महेश कुमार बर्तौलाको आरोप। आगामी अधिवेशनको पहिलो दिन नै टीआरसी विधेयक संसदमा पेश गर्नुपर्ने नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको धारणा। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनको मत बाहिर नबाँडिने रमेश लेखकको जिकिर। वीर अस्पतालको सेवा गुणस्तरीय र सुलभ बनाउन प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशन। स्वास्थ्य बीमा बोर्डले माघको 1 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रममा सहभोक्तानी को पेमेन्ट प्रणाली लागू गर्दै सरकारले माघको 2 गते 26औं भूकम्प सुरक्षा दिवस मनाउँदै आयल निगमको समस्या समाधान गर्ने उद्योग मन्त्री रमेश रिजालको आश्वासन। आगामी 12 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने ऊर्जा तथा जलस्रोत मन्त्री शक्ति बहादुर बस्नेतको दावी। विद्यालयबाट नैतिक शिक्षा किन हटाइयो भन्दै संसदीय समितिमा सांसदहरूको प्रश्न। नागरिक उन्मुक्ति पार्टीको प्रथम महाधिवेशन कैलालीमा सुरु। प्रचण्ड नगएपछि माधव नेपाल र रञ्जिता श्रेष्ठले नागरिक उन्मुक्ति पार्टीको महाधिवेशन उद्घाटन गरे। नारायणगढ बुटवल सडक खण्डमा कामले गति लिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र चिनिया राजदूत छङ सोङ बीच भेटवार्ता। नारायणगढ बुटवल सडक खण्डको दुरावस्था बारे ध्यानाकर्षण गराएको राष्ट्रिय स्वतन्त्र पार्टीको जानकारी। वन मन्त्रीसँग विश्व खाद्य तथा कृषि संगठन प्रमुखको भेट। बाँस खेती बारे छलफल। विवाह लाइसेन्सको व्यवस्था गर्न कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति आर्जु राणाको माग। बाँदर व्यवस्थापनका लागि भारतीय राजदूतलाई पत्र लेखेको छु, रेस्पोन्स गर्नु भएको छ भन्दै आर्जु राणाको भनाई। कक्षा 10 को एसए हटाउन नहुने राष्ट्रिय परीक्षा बोर्डले दियो शिक्षा समितिको बैठकमा सुझाव। नेपाल भाषाका लागि बजेट व्यवस्थापन गर्न सकिने काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको जिकिर। कञ्चनपुरको भीमदत्त नगरपालिकाका वडा अध्यक्ष मृत भेटी। नेपालकै लामो पोखरा मुक्तिनाथ केवलकारको अध्यावधिक डीपीआर बोर्डलाई हस्तान्तरण। माघे संक्रान्तिमा टोनी खेलमा थारू समुदायको माघी महोत्सव हुने। शेयर बजार झिनो अङ्कले घट्यो, हाइड्रो पावर समूह बढ्यो। अघिल्लो दिनको तुलनामा 0.62 अङ्क घटेर शेयर बजार 2088.9 बिन्दुमा कायम। कारोबार 4 अर्ब 30 करोडमा खुम्चियो। सुनको मूल्यमा निरन्तर गिरावट कतिमा भइरहेको छ कारोबार, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। संक्रमित बढेपछि ग्रीक सरकारले दियो कोभिड-19 र इन्फ्लुएन्जा विरुद्ध खोप लगाउन निर्देशन। गत हप्ता घाँटीमा छुरा प्रहार भएपछि अस्पतालमा उपचार र दक्षिण कोरियाका विपक्षी नेता ली अस्पतालबाट डिस्चार्ज। र राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले विभागीय क्लब आर्मी छोडी अर्को विभागीय क्लब एपीएफबाट प्रधानमन्त्री कप खेल्ने। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, अन्य झिकाउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। सन्दीप लामिछानेलाई अदालतले जेल सजाय तोकेसँगै गौशाला 26 को तस्बिर सामाजिक सञ्जालमा भाइरल भइरहेको प्रसङ्गबाट।
क्रिकेटर सन्दीप लामिछानेमाथि मुद्दा दायर गरेर चर्चामा आइन गौशाला 26 प्रहरीले दिएको नाम। उनको वास्तविक नाम र पहिचान पनि लामो समयसम्म गोप्य रहेको थियो। बलात्कारका मुद्दा दायर गर्ने जाहेरीकर्ताको वास्तविक नाम र पहिचान सामान्यतया प्रहरीले सार्वजनिक गर्दैन। पहिचान खुलाउँदा उनीहरू समाजमा मुख देखाएर हिँड्न सक्दैनन् भन्ने परम्परागत भाष्य तथा कानुनी व्यवस्थाका कारण नाम लुकाउने अभ्यास गरिएको छ। यद्यपि आरोपीको पहिचान खुलाउने र जाहेरीकर्ताको लुकाउने अभ्यास सान्दर्भिक हो वा होइन भन्ने बारेका बहसहरू पनि जारी छ। यसैबीच पछिल्ला केही दिनदेखि गौशाला 26 का तस्बिरहरू सामाजिक सञ्जालमा देखिन थालेका छन्। यसअघि पनि उनको तस्बिर भन्दै विभिन्न तस्बिरहरू भाइरल भएको थियो, तर अहिले वास्तविक तस्बिर नै सार्वजनिक भएपछि उनी प्रहरीमा पुगेकी छन्। उनले साइबर ब्युरोमा पुगेर उजुरी हालेकी छन्। ब्युरोका प्रवक्ता पशुपति रायले उजुरी आएको र छानबिन भइरहेको बताउनुभयो। गोपनीयता हनन सम्बन्धी मुद्दा सोझै अदालतमा पनि दर्ता गर्न सकिन्छ, अहिले हामी पनि हेरिरहेका छौँ, एसपी रायले भन्नुभएको छ। गौशाला 26 को तस्बिर भाइरल आएको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना एकजना कार्यकर्तालाई कारबाही समेत गरेको जनाइएको छ। जिल्ला अदालत काठमाडौँले लामिछानेलाई बुधबार 8 वर्ष जेल र 5 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई भराउने आदेश गरेको थियो। त्यसपछि लामिछानेका समर्थकहरूले पीडित गौशाला 26 भन्दै विभिन्न तस्बिर र व्यक्तिगत विवरणहरू सार्वजनिक गराएका थिए। विद्युतीय माध्यमबाट ती तस्बिरहरू सार्वजनिक गराइएकाले ब्युरोले यो घटनालाई नोटिसमा लिएको एसपी रायले बताउनु भएको छ। जिल्ला अदालत काठमाडौँले पुस 13 मा क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको थियो। 3 वर्षभन्दा बढी कैद सजाय हुने कसुरमा सजाय निर्धारणका लागि छुट्टै इजलास बस्नुपर्ने कानुनी व्यवस्था अनुसार बुधबारको मिति तोकिएको थियो। 2075 भदौ 5 मा बन्द प्रशिक्षणमा रहेका बेला क्रिकेटर सन्दीप लामिछाने ताचाल स्थित हयात प्यालेस होटलबाट निस्किएर पीडित गौशाला 26 लाई भेटेका थिए। सन्दीपले पीडितलाई नगरकोट घुमाएर फर्किएपछि सेनामङ्गल स्थित एक होटलमा बास बसेको र त्यस क्रममा बलात्कार गरेको भन्दै पीडित गौशाला 26 ले जाहेरी समेत दिएकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीले क्रिकेटर सन्दीप लामिछाने विरुद्ध मुद्दा हाल्ने गौशाला 26 को वास्तविक तस्बिर र नाम सामाजिक सञ्जालमा राख्ने कार्यकर्तालाई कारबाही गरेको छ। पार्टीको प्रवास नेपाली सम्पर्क विभाग जापान चिउबु शाखा समिति सदस्य दिवस सापकोटा कारबाहीमा परेको जनाइएको छ। सामाजिक सञ्जालमा प्रयोगमा संवेदनशील नरहेको भन्दै दिवसलाई पदीय जिम्मेवारीबाट निलम्बन गरिएको पार्टीले जनाएको छ। उनले गौशाला 26 को तस्बिर र नाम सहित ट्विटरमा पोस्ट गरेका थिए। अदालतको फैसलाको आलोचना गर्दै उनले गौशालामाथि कटाक्ष गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको सूचनामा उल्लेख छ। गौशाला 26 को तस्बिर उनको इन्स्टा एकाउन्टबाट निकालेर केही दिनदेखि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यौनजन्य मुद्दामा उजुरी वा मुद्दा दिने युवतीको नाम र तस्बिर प्रहरीले गोप्य राख्ने गर्छ। सञ्चार माध्यम र सामाजिक सञ्जालमा पनि पहिचान खुलाउन नपाइने नियम रहेको छ। दर्शक महानुभाव, पछिल्लो समय क्रिकेटर सन्दीप लामिछानेको बलात्कारको मुद्दासँग जोडिएकै गौशाला 26 को सामाजिक सञ्जालमा जसरी पोस्टहरू गरिएको छ अनि नाम र तस्बिर सार्वजनिक गरेर जुन खालको मानहानि अनि उनको अधिकार हनन गर्ने काम जसरी भइरहेको छ, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। क्रिकेटर सन्दीप लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले 8 वर्ष कैद र 3 लाख रुपियाँ जरिवाना सुनाएको छ। किशोरी बलात्कार आरोप लागेका उनलाई बुधबार सजाय सुनाइएको। उनलाई सजायको फैसलापछि गण्डकी प्रदेशका एकजना सांसदले विदेशीको इसारामा फसाइएको आरोप लगाउनु भएको छ। बागलुङका सांसद कृष्ण पाठकले उनलाई अरूले नै फसाएको तर्क गर्नुभयो। एउटा हुनहार क्रिकेटरलाई विदेशीहरूको इसारामा बलि चढाइयो। उहाँले सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्नु भएको छ। उहाँको स्टाटसमा कसैले समर्थन गरेका छन् भने केहीले विरोध गरेका छन्। पाठक एमालेको समानुपातिक सूचीबाट गण्डकी प्रदेश सभाको सदस्य बन्नु भएको हो। ज्योतिषी सुरेश चन्द्र रिजालले बलात्कार अभियोगमा 8 वर्ष कैद सजाय पाएका क्रिकेटर सन्दीप लामिछानेको फैसला उल्टने ग्रहयोग परेको बताउनु भएको छ। बुधबार जिल्ला अदालत काठमाडौँले लामिछानेको काल्पनिक नाम गौशाला 26 रहेकी युवतीलाई बलात्कार गरेको ठहर गर्दै 8 वर्ष कैद र 5 लाखको जरिवानाको फैसला गरेको छ। सो फैसलापछि ज्योतिषी रिजालले वक्र दृष्टि खण्डित ग्रहयोगमा 8 वर्ष कैद सजाय भएकाले छिट्टै फैसला उल्टने संकेत रहेको बताउनु भएको छ। बुधबार साँझ सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ, जबरजस्तीकरण कसुरमा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले 8 वर्ष कैद सजाय तोकेको समय नै खण्डित वक्र दृष्टि ग्रहयोगमा परेकाले जिल्ला अदालतको फैसला छिट्टै उल्टिने ग्रहयोग परेको छ, उहाँको भनाइरहेको छ। ज्योतिषी रिजाल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा 7 पटक प्रधानमन्त्री हुने भनी भविष्यवाणी गरेर चर्चामा आएका ज्योतिषी हुन्। दर्शक महानुभाव, खास गरी देउबाका ज्योतिषी रिजालले भनेका छन् कि सन्दीपको फैसला उल्टिने वक्र दृष्टि ग्रहयोग परेको छ। छिट्टै यो फैसला उल्टिन्छ, उनी 8 वर्ष जेल बस्नुपर्ने सम्भावना छैन भनेर जुन खालको स्टाटस फेसबुकमा लेखेका छन्। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगै क्रिकेटर सन्दीप लामिछानेलाई देशी विदेशी गिरोहहरूले खास गरी विदेशीहरूको इसारामा एउटा हुनहार र देशको नाम राख्नका लागि योग्य खेलाडीलाई फसाइएको भनेर जुन खालको तर्क गण्डकी प्रदेशका सांसद जस्तो व्यक्तिले जुन तर्क गर्नुभएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहरिएपछि सामाजिक सञ्जालमा विभिन्न खालका प्रतिक्रियाहरू व्याप्त भइरहेका छन्। बलात्कार सम्बन्धी कानुनको दुरुपयोग भएको अधिकांशको टिप्पणी छ। यसैबीच नेपाली कांग्रेसका चर्चित नेता तथा सांसद डाक्टर चन्द्र भण्डारीले यो मुद्दाको सन्दर्भलाई नजोडिकन सैद्धान्तिक विषय उठाउनु भयो। उहाँले बलात्कार कुन अवस्थालाई मान्ने भन्ने सम्बन्धमा कानुनी आवश्यकता भएको बताउनु भएको छ। सामाजिक सञ्जालमा भण्डारीले लेख्नुभयो, कस्तो अवस्थालाई प्रेम र कस्तो अवस्थालाई बलात्कार, बलात्कार भनेको के हो अनि प्रेम के हो, प्रेम बलात्कारमा परिणत हुन्छ कि हुँदैन, परिभाषाको अवस्था। उहाँको स्टाटसमा धेरैले सन्दीप माथिको फैसलालाई जोडेर प्रतिक्रिया दिएका छन्। बलात्कार सम्बन्धी कानुन नै त्रुटिपूर्ण रहेको तथा सन्दीप माथि गरिएको फैसला पनि एकपक्ष रहेको अधिकांशको टिप्पणी छ। भण्डारी गुल्मीका जननिर्वाचित सांसद हुनुहुन्छ। यसअघि गण्डकी प्रदेशका सांसदले विदेशीको इसारामा सन्दीपलाई फसाइएको आरोप लगाउँदै स्टाटस लेख्नु भएको थियो। बागलुङका सांसद कृष्ण पाठकले लेख्नु भएको थियो, विदेशीको इसारामा एक होनहार क्रिकेटरलाई बलि चढाइयो। दर्शक महानुभाव, खास गरी बलात्कार केलाई मान्ने कानुनी व्याख्या आवश्यक छ भन्ने डाक्टर चन्द्र भण्डारीले उठाएको प्रश्न अनि गण्डकी प्रदेशका सांसद पाठकले दिएको प्रतिक्रिया तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनुयायी बेपत्ता पारेको अभियोग लागेका तपस्वी रामबहादुर बमजनलाई प्रहरीले जिल्ला अदालत सर्लाहीमा उपस्थित गराएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका एसपी प्रवीण धितालका अनुसार केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले बुधबार राति नै सर्लाही पुर्याएको थियो। अदालत खुल्ने बित्तिकै उनलाई हाजिर गराइएको प्रहरीले जनाएको छ। अदालतमा उनी विरुद्ध थुन्चेक बहस हुनेछ। मंगलबार साँझ ब्युरोले बमजनलाई बुढा नीलकण्ठको हात्तीगौडाबाट पक्राउ गरेको थियो। ललितपुरमा पत्रकार सम्मेलन गरेर पहिलो पटक 2075 भदौ 30 मा रौतहटकी एक किशोरीले आफूमाथि बमजनले बलात्कार गरेको दाबी सार्वजनिक गरे। सुरुमा उनले दबावका कारण जारी दिन सकेका थिएनन्। केही महिनापछि यो प्रकरण चर्चामा आइरहेका बेला पीडित भनिएकी किशोरीले जिल्ला प्रहरी कार्यालय सर्लाहीमा उजुरी दिएकी थिइन्। त्यो आधारमा 2076 सालमा पक्राउ पर्ची लिएर प्रहरीले उनको खोजी थालेको थियो। पीडित युवती बमजनको सिन्धुपाल्चोक स्थित आश्रममा आनीका रूपमा बसेकी थिइन्। यही 2073 साउन 20 मा आफूलाई बमजनले बलात्कारको प्रयास गरेको उनले बताएका थिइन्। यो विषयमा मैले उजुरी गर्न पनि खोजेकी। गुरुको श्रीमतीले यस्तो विषय बाहिर ल्यायो भने हाम्रो धर्मप्रति प्रहार हुन्छ, रगतको खोलो बग्छ भन्दै धम्क्याउनु भयो। उहाँले पत्रकार सम्मेलनमा भन्नुभयो, त्यही डरका कारण मैले सुरुमा उजुरी पनि हाल्न सकिनँ। यद्यपि बमजनको स्वभावका कारण आश्रममा बस्न ठिक नलागेपछि 2075 सालतिर आश्रम छोडेर निस्किएको उहाँले बताउनु भएको थियो। यसैबीच बुद्ध धर्मका अनुयायीहरूबाट पुजिने व्यक्ति हुन् तपस्वी रामबहादुर बमजन। उनलाई धेरैले लिटिल बुद्ध भनेर चिन्छन्, तर भक्तजनबाट पूजा गरिने तिनै बमजन अहिले प्रहरीको नियन्त्रणमा छन्। अनुयायीबाट सङ्कलन गरेको रकमले बमजनले आलिस्तान महलमा ऐयासी जीवन बिताउने गरेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानको निष्कर्ष छ। बमजनले आफ्नै आश्रममा बस्ने आनीलाई बलात्कार गरेको आरोप छ। बलात्कृत भएपछि 2075 मा आनीले आश्रम छाडेर बमजन विरुद्ध प्रहरीमा उजुरी गरेकी हुन्। 2076 माघमा सर्लाही प्रहरीले आनीलाई बाल यौन दुर्व्यवहार गरेको मुद्दा दर्ता गरेर बमजन बारे अनुसन्धान थालेको थियो। आरोपीले 18 वर्षीय आनीबाट यौन सन्तुष्टि प्राप्त गरेको र बाल यौन शोषण गरेको आरोप छ। सो मुद्दा अहिले सर्लाही जिल्ला अदालतमा विचाराधीन छ। जिल्ला अदालत सर्लाहीबाट जारी भएको वारेन्ट पूर्जीको आधारमा उनलाई पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोकी आइजी किरण वज्राचार्यले बताउनु भएको छ। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 6 स्थित उनी बसेको घरमा सीआईबीको टोली पुग्दा बमजन रोटी खाँदै थिए। उसको 24 मा साँझ डीएसपी धर्मराज भण्डारी नेतृत्वको टिमले घर घेरा हालेको थाहा पाएपछि उनी चौथो तलाबाट दोस्रो तलामा ओर्लिए। त्यहाँबाट बाहिर हम फालेपछि उनलाई पक्राउ गरिएको आइजी वज्राचार्यले बताउनु भएको छ। अपरेसन ब्लू नाम दिएर उनलाई पक्राउ गर्न सीआईबीका 25 जना सुरक्षाकर्मी परिचालित थिए। ब्लेड वायरको घेरा लगाएको घरभित्र बमजनले जिमखाना नै खडा गरेको भेटिएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतले भनेका छन् त्यहाँ उनी नियमित जिम गर्दा रहेछन्। घरमा टप बाथ सहितको नुहाउने ठाउँ र आरामदायी बेडरुम भेटिएको छ। बमजन कराते पनि खेल्छन्। सर्लाहीमा मुद्दा दर्ता भएपछि सीआईबीको टोलीले सिन्धुलीमाडी स्थित उनको आश्रममा छापा मारेको थियो। छापा मार्न गएका एक अधिकृत भन्छन् त्यहाँ कराते हल बनाएका थिए, त्यहाँ उनले कराते खेल्ने गरेका थिए। 2076 माघ 24 मा सर्लाही प्रहरीले 77 जिल्लामा बमजनलाई खोज तलास गर्न पत्राचार गरेसँगै देशभरका प्रहरीले उनको खोजी तीव्र बनाए, तर उनी 4 वर्षसम्म प्रहरीको आँखा छल्न सफल भएका हुन्। बाराको निजगढ नगरपालिका 12 स्थित रतनपुरीका स्थानीय बमजनको वास्तविक नाम रामलाल बमजन भन्छन्। 34 वर्षीय बमजनले 5 कक्षासम्म अध्ययन गरेका छन्। उनी टोयोटाको फर्च्युनर गाडी चढ्छन्। तुलाराम भण्डारीको नाममा रहेको उनी चढ्ने प्रदेश 301024 6729 नम्बरको फर्च्युनर प्रहरीले बरामद पनि गरेको छ। बमजनले नयाँ ल्यान्ड क्रुजर जिप अर्डर गरेको एआइजी किरण वज्राचार्यले बताउनु भयो। उहाँले भन्नुभयो पनित महर्जनको नाममा 5 करोडमा ल्यान्ड क्रुजर ZX बुक गरेको भेटिएको छ। ल्यान्ड क्रुजर खरिद गर्न बमजनले 3 करोड रुपियाँ भुक्तानी दिएको भेटिएको छ। बमजनले प्रयोग गर्ने 4वटा मोबाइल पनि प्रहरीले बरामद गरेको छ। 15 दिन अघि काठमाडौँ आएका बमजन 5 दिन अघि परिवार भेट्न हात्तीगौडा गएका हुन्। त्यसअघि 4 वर्ष भारत स्थित सिक्किमको जंगल रामेछाप मकवानपुर र सिन्धुलीको जंगलमा बसेको
उनले अनुसन्धान अधिकृतहरूलाई बताएका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन् 4 वर्षदेखि नेपाल र भारतको जंगलमा लुकेर बसेको उहाँले बताउनु भएको छ। त्यसो त बमजनले आफ्नो आश्रमबाट 4 जना अनुयायीलाई बेपत्ता बनाएको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। मकवानपुरको हेटौँडा 13 घर भएका सञ्चलाल बाइवा सिन्धुपाल्चोक स्थित बमजनको बाडी गाउँ आश्रमबाट बेपत्ता भएका थिए। 2071 चैतको 14 पछि सञ्चलाल सम्पर्कविहीन भएका हुन्। बमजनले आफू गौतम बुद्ध भन्दा माथिल्लो स्तरको धर्मगुरु घोषणा गरेपछि सञ्चलालले विरोध गरे। त्यही न्युमा आश्रममै उनको हत्या भएको हुन सक्ने आकलन गरिएको छ। बमजनको आश्रमबाट बेपत्ता हुनेमा चिनीमाया तामाङ, फुलमाया रुम्बा, डोल्मो र सुरेश कुमार आले रहेका छन्। चिनीमाया 2069 असोजबाट सिन्धुपाल्चोक स्थित बाडी गाउँको आश्रमबाट बेपत्ता भएकी हुन्। उनी नुवाकोटको म्यागङ गाउँपालिका 3 की स्थानीय हुन्। मकवानपुरको हेटौँडा घर भएकी 30 वर्षीय फुलमाया रुम्बा डोल्मो पनि बाडी गाउँ आश्रमबाट बेपत्ता भइन्। उनी 2071 माघबाट सम्पर्कविहीन छिन्। बाराको निजगढका 34 वर्षीय सुरेश कुमार आले निजगढ नगरपालिका 2 स्थित आश्रमबाट बेपत्ता भएका हुन्। उनी 2072 जेठपछि सम्पर्कविहीन भएको सिआइबीका एसएसपी दिनेश आचार्यले जानकारी दिनुभएको छ। दर्शक महानुभाव, तपस्वी रामबहादुर बमजनको घरमै जिमखाना आश्रममा कराते हल भेटिएको छ। ऐस आराम गरेर बस्ने उनको जुन जीवनशैली, करोडौं करोडका गाडीहरू चल्ने अवस्था र खास गरी आफ्ना अनुयायीहरूलाई बेपत्ता बनाएको, बलात्कार गरेको जुन आरोप उनले फेस गरिरहनु परेको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सहमतिबाट टुङ्ग्याउने ठाउँमा पुगिसकेको बताउनु भएको छ। सिंहदरबारमा बसेको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले राजनीतिक दलहरू सहमतिको धेरै नजिक पुगिसकेको र केही विषयमा अझै छलफल गरी टुङ्ग्याउनु पर्ने आवश्यकता रहेको बताउनु भयो। उहाँले अप्ठ्यारो महसुस गरिएको ठाउँमा उदारता देखाएर भए पनि विधेयक टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले सहमतिबाट संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टुङ्गो लगाउनु पर्ने बताउनु भयो। उहाँले विधेयकलाई पार्टीगत रूपमा मात्र लिएर बुझ्न नहुने बताउनु भयो। सांसद प्रधानले अझै केही समय थप गरेर सहमतिबाटै विधेयक टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले आगामी अधिवेशनमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सहमतिबाटै संसदमा प्रस्तुत हुने बताउनु भयो। सिंहदरबारमा बसेको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले संक्रमणकालीन न्याय टुङ्ग्याउने सन्दर्भमा अब छिट्टै नै सहमतिमा पुग्ने आशा बढेको बताउनु भयो। उहाँले अब विदेशीसँग संक्रमणकालीन न्याय टुङ्गो लगाउने कुरामा लाज मानिरहनु पर्ने र ढाँटिरहनु पर्ने आवश्यकता नहुने बताउनु भयो। उहाँले यसमा सहमति जुटाउन समितिका सदस्य र शीर्ष नेताहरूसँगको छलफल गरी टुङ्गो लगाउनु पर्ने आवश्यकता रहेको बताउनु भयो। उहाँले आगामी अधिवेशन टीआरसीसँग सम्बन्धित विधेयक सहमतिबाट पेश गरी पारित गर्ने दावी गर्नुभयो। मन्त्री गुरुङले नेकपा एमालेका सचेतक महेश पर्तौलाप्रति लक्षित गर्दै एमालेले साथ दिएपछि सहमतिबाटै पेश हुने टिप्पणी पनि गर्नुभएको छ। यसैबीच नेकपा एमालेका सचेतक महेश पर्तौलाले एमालेले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू एमालेले टुङ्ग्याउन दिएन भनेर गलत प्रचार नगर्न आग्रह गर्नुभएको छ। सिंहदरबारमा बसेको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले नेकपा एमालेले पीडितका आवाजहरू र बाहिर जनताका आवाजहरू बोलेकाले ती आवाजलाई पनि सुनेर अगाडि बढ्न सुझाव दिनुभयो। उहाँले एमालेले असहमति जनाएका कुराहरूलाई लिएर सरकारले एमालेले काम गर्न दिएन भन्ने गलत प्रचार गरेको आरोप लगाउँदै सरकारले विधेयकहरू प्रक्रियागत रूपबाट अगाडि बढाउन सक्ने बताउनु भयो। उहाँले विधेयक निर्माण गर्दा टाउको मूल्य तोक्ने र तोकिनेहरू मिलेर विधेयक आफू अनुकूलताको बनाए भन्ने सन्देश पाएर जान नदिनका लागि एमाले सचेत रहेको बताउनु भयो। उहाँले टीआरसीसँग सम्बन्धित विधेयक सहमतिबाट टुङ्ग्याउन आवश्यक रहेको बताउनु भयो। सचेतक पर्तौलाले विधेयक अब छिटो टुङ्ग्याउन आवश्यक रहेको बताउनु भएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले आगामी अधिवेशनको पहिलो दिन नै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संसदमा पेश गर्नुपर्ने बताउनु भएको छ। सिंहदरबारमा बसेको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले पीडितको कुरा पनि अब सुनिसकेकाले पीडित मैत्री हुने गरी विधेयक संसदमा प्रस्तुत गर्नुपर्ने बताउनु भयो। उहाँले पीडितहरूले अब धैर्यता गर्न नसकिने भनिरहेकाले संसद सञ्चालन हुनुभन्दा पहिला नै सहमति जुटाएर संसदमा पेश गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले पीडितहरूले टीआरसी विधेयकमा शब्दमा खेलेर राजनीति नगर्न चेतावनी दिइरहेका छन् र विश्व मञ्चले पनि बारम्बार जिज्ञासा राख्ने गरेकाले यो विषयलाई चाँडै टुङ्गो लगाउनु पर्ने उहाँले बताउनु भयो। उहाँले सहमति नजुटे प्रक्रियामा जानुपर्ने र प्रक्रियामा जानका लागि कुनै डर मान्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। प्रमुख सचेतक लेखकले कुनै पनि विधेयकलाई अनावश्यक रोकिरहने कुरा राम्रो नहुने पनि बताउनु भएको छ।
नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनको मत गठबन्धनभन्दा बाहिर जाने स्थिति नरहेको दावी गर्नुभएको छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक लेखकले निश्चित मानिसहरू मतदाता भएकाले मत बाँडिने वा गठबन्धनका उम्मेद्वारहरू भन्दा बाहिर मत जाने स्थिति नहुने बताउनुभयो। उहाँले मतदाता प्रदेश सभा सदस्य, नगरपालिकाका प्रमुख र उपप्रमुख, गाउँपालिका अध्यक्ष र उपाध्यक्षहरू रहेकाले उनीहरू आफ्ना आफ्ना पार्टीका नेता भएकाले देशको समसामयिक राजनीतिक परिस्थिति बुझेर नै मतदान गर्नेमा विश्वस्त रहेको बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले एउटा पार्टीका उम्मेद्वारहरूले अर्को पार्टीका उम्मेद्वारहरू नचिन्ने भएको हुँदा अहिले राष्ट्रिय सभामा आफ्ना उम्मेद्वारहरू जिताउन गठबन्धनले बनाएको राष्ट्रिय सभा निर्वाचन केन्द्रीय समन्वय समिति, प्रदेश समन्वय समिति र जिल्ला समन्वय समितिहरू मतदातासँग उम्मेद्वारको चिन्हान गराउन लाग्ने बताउनुभयो। उहाँले राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा सरकारमा संलग्न र सरकारलाई समर्थन गरेका राजनीतिक दलहरूको गठबन्धन रहेको र उम्मेद्वार पनि गठबन्धनबाटै दिएकाले पनि यो समितिले गठबन्धनका उम्मेद्वार जिताउन भूमिका खेल्ने बताउनु भएको छ। उहाँले राष्ट्रिय सभा निर्वाचन केन्द्रीय समन्वय समितिले बुधबारबाटै काम सुरु गरिसकेको बताउनु भएको छ। संसदीय दलको नेता समेत सहभागी हुने गरी 7वटा प्रदेशमा समन्वय समिति बनाउने निर्णय भएको उहाँले बताउनु भयो। साथै पहिलो चरणमा 7वटै प्रदेशमा समन्वय समिति गठन गर्ने निर्णय भएको पनि लेखकले बताउनु भयो। पार्टीका प्रदेश प्रमुख, प्रदेश सभापति वा अध्यक्ष र पार्टीहरूको संसदीय दलका नेता समेत सहभागी हुने गरी 7वटा प्रदेशमा समन्वय समिति बनाउने निर्णय भएको उहाँले बताउनु भयो। साथै गठबन्धनले सबै जिल्लाहरूमा पार्टीका जिल्ला प्रमुखहरू सहितको जिल्ला समन्वय समिति बनाउने निर्णय गरेको बताउनु भएको छ। राष्ट्रिय सभा निर्वाचन केन्द्रीय समन्वय समिति संयोजक समेत रहनुभएका लेखकले समन्वय समितिले निर्वाचन व्यवस्थित बनाउन लाग्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले वीर अस्पताल स्वास्थ्य क्षेत्रको आधार स्तम्भ भएकाले उपचारका क्रममा बिरामीले गुनासो गर्ने अवस्था नआउने गरी काम गर्न निर्देशन दिनुभएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका पदाधिकारीसँग छलफल गर्दै प्रधानमन्त्री दाहालले वीर अस्पतालबाट जनताले प्राप्त गर्ने सेवाबाट देशको स्वास्थ्यको चित्र देखिने भएकाले पनि वीर अस्पतालको सेवा गुणस्तरीय र सुलभ हुनुपर्ने बताउनु भएको छ। वीर अस्पतालले माग गरेको स्रोत साधन उपलब्ध गराउन सरकार प्रयासरत रहेको उल्लेख गर्दै उहाँले भन्नुभयो, बिरामीलाई गुणस्तरीय सेवा दिनुहोला, उपचारका क्रममा उहाँहरूले गुनासो गर्ने अवस्था आउनु भएन, उहाँको भनाइ छ। वीर अस्पतालले परम्परागत तवरले भन्दा पनि जनताले अनुभूत गर्ने गरी आफ्ना सेवा उपलब्ध गराउनु पर्नेमा उहाँको जोड छ। कुलपति नियुक्त प्रक्रियामा आफूले छलफल चलाएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले सम्बन्धित क्षेत्रका विज्ञ कुलपति हुने व्यवस्था गरिने विश्वास दिलाउनु भयो। छलफलका क्रममा न्याम्सका उपकुलपति डाक्टर भूपेन्द्र कुमार बस्नेतले अस्पतालमा बिरामीको चाप अत्याधिक रहेको जानकारी गराउँदै वीर अस्पताल आवश्यक स्रोत साधन उपलब्ध गराउन प्रधानमन्त्री दाहालसँग आग्रह गर्नुभयो। स्वास्थ्य बीमा बोर्डले माघको 1 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रममा सहभुक्तानी को पेमेन्ट प्रणाली लागू गर्ने भएको छ। बिहीबार पत्रकार सम्मेलन गर्दै माघको 1 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रममा सहभुक्तानी को पेमेन्टको व्यवस्था लागू गर्ने बताएको सेवा प्रदायक स्वास्थ्य संस्था, बीमित नागरिक र सरोकारवालाहरूले जवाफदेही र सचेत भएर स्वास्थ्य सेवा दिन र सहभुक्तानी को पेमेन्ट लागू गर्न बोर्डले अपिल समेत गरेको छ। बोर्डले प्रेषण सेवा सम्बन्धी व्यवस्था पनि लागू गरेको छ। दीर्घरोग भई नियमित औषधि सेवन गरिरहेका स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध बीमितलाई हाल एक महिनाका लागि दिइरहेको औषधि 3 महिनाका लागि दिने व्यवस्था समेत लागू गरिएको जानकारी बोर्डले दिएको छ। पत्रकार सम्मेलनमा बोल्दै बोर्डका अध्यक्ष गुणराज लोहनीले स्वास्थ्य बीमा कार्यक्रममा प्रेषण सेवा सम्बन्धी कार्यविधि 2080 परिमार्जन सहित लागू गर्न लागि बताउनु भयो। उहाँले दीर्घरोग भई नियमित औषधि सेवन गरिरहेका स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध बीमितलाई नागरिकहरूलाई एक महिनाका लागि दिएको औषधि अब 3 महिनाका लागि दिने व्यवस्था गर्न आग्रह गर्नुभयो। उहाँले यो व्यवस्था राष्ट्रको हितमा भएको दावी गर्नुभयो। उहाँले स्वास्थ्य बीमा कार्यक्रम प्रेषण सेवा सम्बन्धी कार्यविधिको मुख्य उद्देश्य स्वास्थ्य प्रणालीको सबलीकरण गर्ने भएको बताउनुभयो। अध्यक्ष लोहनीले स्टेक होल्डरहरू बीमा बोर्ड, बीमित र स्वास्थ्य प्रदायकहरू रहेकाले यसमा निजी सरकारी भन्ने नभएको बताउनुभयो। उहाँले स्वास्थ्य बीमा बोर्डले अस्पतालको सेवा खरिद गर्ने र बीमितहरूलाई सेवा दिने भएकाले निजी र सरकारी भन्ने नहुने बताउनुभयो। उहाँले स्वास्थ्य बीमाका लागि काठमाडौँ महानगरपालिका र बुढा नीलकण्ठ नगरपालिकामा बाँकी रहेको भन्दै 2080 सालभित्र सो स्थानमा प्रवेश गर्ने बताउनु भएको छ। सरकारले माघको 2 गते 26औं भूकम्प सुरक्षा दिवस 2080 मनाउने भएको छ। बिहीबार 26औं भूकम्प सुरक्षा दिवस प्रचार प्रसार समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यस्तो जानकारी दिएको हो। सरकारले माघको 2 गते स्थानीय स्रोत र प्रविधिको समेत प्रयोग गरौँ, भूकम्प थेग्ने संरचना बनाऊ भन्ने मूल नारासहित दिवस मनाउन लागेको छ। विक्रम सम्वत 1990 साल माघ 2 गतेका दिन भएको महाभूकम्पको स्मृतिमा 2055 सालदेखि सरकारले हरेक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउँदै आएको छ। विगतका वर्षको जस्तै यो वर्ष पनि सरकारले देशभर विभिन्न भूकम्पीय सचेतना कार्यक्रम गर्दै मनाउन लागेको शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक सुरेन्द्र मोहन श्रेष्ठले बताउनुभयो। उहाँले 26औं भूकम्प सुरक्षा दिवस समारोह प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थिति रहने बताउनुभयो। उहाँले नेपालको पश्चिम भागमा महसुस हुने भूकम्प करिब 517 वर्षदेखि नगएकाले सिंचित
सञ्चित ऊर्जाबाट 8 रेक्टर भन्दा ठूलो भूकम्प जान सक्ने सम्भावना रहेको वैज्ञानिकहरूले आकलन गरिरहेको बताउनुभयो। उहाँले नेपालमा विभिन्न कालखण्डमा ठूलादेखि साना भूकम्पहरू 2072 सालको गोर्खा, बझाङ, जाजरकोटमा गएको भूकम्पमा कमजोर घर संरचना भत्कँदा ठूलो जनधनको क्षति भएको बताउनुभयो। उहाँले नेपाल सरकारले जारी गरेको राष्ट्रिय भवन संहिता विशेष गरी स्थानीय तहहरूबाट हुने नक्सा पास अक्षरशः पालना हुँदा मात्रै सोचेको भूकम्प सुरक्षा सुनिश्चित गर्न सकिने बताउनुभयो। उहाँले कमजोर घर संरचनाहरूलाई सुरक्षित बनाउन प्रबलीकरण कार्य अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो। उद्योग मन्त्री रमेश रिजालले नेपाल आयल निगमको समस्या समाधान गर्ने आश्वासन दिनुभएको छ। काठमाडौँमा नेपाल आयल निगमको 54औं वार्षिक उत्सवमा मन्त्री रिजालले आयल निगमका समस्याहरू समाधान गर्न सबैसँग बसेर विस्तारै समस्या समाधान गर्दै जाने बताउनुभयो। निगमसँग सहकार्य गर्दै आएका र सरकारवाला निकाय तथा नेपाल आयल निगम स्वतन्त्र कर्मचारी युनियन, आधिकारिक ट्रेड युनियनका अधिकारीहरूले निगमभित्रका समस्याप्रति गुनासो गरेका थिए। कार्यक्रममा आधिकारिक ट्रेड युनियनका अध्यक्ष वीरेन्द्र बहादुर चन्दले पीएसएफको विषय साथै प्रदेशमा पेट्रोल पम्प सञ्चालन गर्ने, चार्जिङ स्टेसन सञ्चालन गर्ने लगायतका विषयमा भएको समस्या समाधान गर्न ध्यान आकर्षण गराएका थिए। त्यसपछि मन्त्री रिजालले बोल्दै आफूले समस्याहरूबारे गम्भीरतापूर्वक लिएको र आयल निगमका समस्याहरू बसेर विस्तारै समाधान गर्ने आश्वासन दिनुभएको छ। अहिले सरकार पेट्रोलियम पदार्थको आपूर्ति सहज र निर्बाध आपूर्ति सुनिश्चित गरी व्यवस्थापन गर्न र समय सापेक्ष पूर्वाधार विकास गर्न प्रतिबद्ध रहेको बताउनुभयो। सोहीअनुसार उहाँले सिमरा विमानस्थलमा हवाई इन्धन रिफिलिङको काम सुरु गरिसकेको र पोखरा विमानस्थलमा हवाई इन्धन डिपोको शिलान्यास गरी काम सुरु गरिसकेको बताउनुभयो। त्यस्तै उहाँले दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषण अन्तर्गतको ड्रिलिङ कार्यलाई निरन्तरता दिन समन्वय गरिरहेको पनि बताउनु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले आगामी 12 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने दावी गर्नुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा सगरमाथा क्षेत्रमा विद्युतीकरण र नेपाल भारत बीच हालै भएको दीर्घकालीन विद्युत व्यापार सम्बन्धी सम्झौताका सम्बन्धमा भएको छलफलमा उहाँले यस्तो दावी गर्नुभयो। 12 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने दावी गर्दै उहाँले त्यसका लागि सरकारले ठोस कार्यनीति बनाएको बताउनुभयो। उहाँले भन्नुभयो, पर्याप्त छलफल गरेर यो निर्णयसम्म पुगेका छौँ। हामी आगामी 12 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्छौँ। यो सम्भव छ, यो हामीसँग ठोस कार्यनीति छ, उहाँको भनाइ छ। अहिले आगामी 10 वर्षभित्रमा नेपालले 10,000 मेगावाट विद्युत भारतमा निर्यात के कसरी गर्ने भन्ने बारे काम गर्न दुई देशबीच संयन्त्र बनाएको जानकारी दिनुभयो। 25 वर्षसम्मका लागि भएको उक्त सम्झौता 10 वर्षपछि आवश्यकता अनुसार नवीकरण हुँदै जाने पनि उहाँले बताउनुभयो। प्रतिनिधि सभा सदस्य डाक्टर तोसीमा कार्कीले विद्यालय तहबाट नैतिक शिक्षा किन हटाइएको भन्दै प्रश्न गर्नुभएको छ। संसदको शिक्षा समितिको बैठकमा बोल्दै राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रले मोरल एजुकेसन किन हटाइएको भन्दै उहाँले प्रश्न गर्नुभएको हो। मैले पढ्दा कक्षा 5मा नै मोरल साइन्स पढेको थिएँ। मान्छेलाई नैतिक बनाउन त्यो नैतिक शिक्षा निकै महत्त्वपूर्ण छ, यो किन हटाइयो, फेरि राख्न खोजिएको छ कि नै, उहाँले प्रश्न गर्नुभयो। सरकारी र निजी विद्यालयमा एउटै खालको पाठ्यक्रम किन लागू हुन नसकेको भन्दै उहाँले प्रश्न गर्नुभयो। विद्यार्थी आफैमा शिक्षक, नर्स, डाक्टर भएको भन्दै यसबारे समय शिक्षा दिनुपर्ने उहाँले बताउनुभयो। बच्चालाई सानो उमेरमा ट्राफिक शिक्षाका बारेमा जानकारी दिनुपर्ने भन्दै त्यो पाठ्यक्रममा नै समावेश गर्नुपर्नेमा जोड दिनुभयो। सानै उमेरमा बच्चाहरूलाई अपाङ्गताका कुरा, नैतिक शिक्षाबारे अति आवश्यक रहेको उहाँको भनाइरहेको छ। कक्षा 10 पास गरिसकेपछि विद्यार्थीहरूलाई स्वदेशमा भविष्य छ भन्ने विश्वास दिलाउन सक्नुपर्ने उहाँको भनाइ छ। सांसद डाक्टर चन्द्र भण्डारीले नयाँ शिक्षा मुलुकको निम्ति नभएको बताउनुभयो। दुनियाँलाई नेपालले सेल गर्ने भनेको संस्कृति भएको बताउँदै यसमा पछि परेको उहाँले बताउनुभयो। त्यस्तै सांसद सरिता भुसालले अहिलेको शिक्षा प्रणालीले कस्ता नागरिक उत्पादन भइरहेका छन् भन्दै प्रश्न गर्नुभयो। बच्चालाई सकारात्मक शिक्षा प्रदान गर्नुपर्नेमा जोड दिने उहाँले बालबालिकाहरूलाई विदेश जान रोक्ने खालको पाठ्यक्रमको विकास गर्नुपर्ने बताउनुभयो। अर्का सांसद विद्या भट्टराईले निजी विद्यालयले पाठ्यक्रम विकास केन्द्रले बनाएको पाठ्यक्रम किन लागू गर्न नमानेको भन्दै प्रश्न गर्नुभयो। त्यस्तै डाक्टर कालुराम राईले मातृभाषाको शिक्षाबारे प्रश्न गर्नुभयो। जवाफमा पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक वैकुण्ठ रियालले सरकारी र निजीको पाठ्यक्रम एउटै भएको तर पाठ्यक्रम सामग्री फरक हुन सक्ने बताउनुभयो। पाठ्यक्रम देशैभरि एउटै लागू हुन्छ, त्यसमा पाठ्य सामग्री फरक हुन सक्छ। केन्द्रले नै बनाएको पाठ्यक्रमको आधारमा पढाइ हुन्छ, हरियालको भनाइ छ। नैतिक शिक्षाको हकमा 2060 सालदेखि मोरल साइन्स हटाइएको उहाँले बताउनुभयो। नैतिक शिक्षाका विषय अहिले सामाजिक अध्ययन विषयमा समावेश गरिएको उहाँले बताउनुभयो। ट्राफिक रुल, स्वास्थ्य शिक्षा लगायतका विषय अहिले नैतिक शिक्षाको ठाउँमा सामाजिक अध्ययन, शारीरिक शिक्षा तथा विज्ञान विषयमा राखिएको उहाँले बताउनुभयो। पाठ्यक्रम विकास केन्द्रलाई अहिले राष्ट्र र राष्ट्रियताको विषय विद्यालय शिक्षामा कमी भएको हो कि भन्ने महसुस भइरहेको समेत हरियालको भनाइरहेको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाको प्रथम महाधिवेशन सुरु भएको छ। नाउपाका संरक्षक रेशमलाल चौधरीको अध्यक्षतामा कैलालीको टिकापुरमा महाधिवेशन सुरु भएको। संघीय भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्री समेत रहनुभएकी नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ प्रमुख अतिथि हुनुहुन्छ। उद्घाटन सत्रमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपाललाई विशिष्ट अतिथि बनाइएको छ। नागरिक उन्मुक्ति पार्टीले महाधिवेशनको प्रमुख अतिथिका रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउने बताएको थियो, तर प्रधानमन्त्रीको कार्य व्यस्तताका कारण अन्तिम समयमा स्थगित भएको नागरिक उन्मुक्ति पार्टीले जनाएको
छ। 28 गतेसम्म चल्ने महाधिवेशनले 501 सदस्यीय कार्य समिति चयन गर्ने जनाइएको छ। यसैबीच प्रचण्ड नगएपछि माधव नेपाल र रञ्जिता श्रेष्ठले नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनको उद्घाटन गरेको जनाइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले पछिल्लो समय नारायणघाट बुटवल सडक खण्डमा कामले गति लिएको दावी गर्नुभएको छ। यो सडक खण्डको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै उहाँले यस्तो दावी गर्नुभएको हो। 27 महिना अगाडि र पहिलो 8 महिनाको तुलना गर्दा पछिल्लो समय निर्माणले गति लिएको उहाँको भनाइरहेको छ। नारायणघाट बुटवल र मुगलिन पोखरा खण्डको निर्माणलाई सरकारले उच्च प्राथमिकता दिएर निरन्तर ताकेता गरिरहेको समेत उहाँले जानकारी दिनुभयो। आयोजनामा रहेका समस्या पहिला र त्यसको समाधानमा सरकारले ध्यान केन्द्रित गरेको समेत उहाँको भनाइ छ। रोग कटानको समस्या दुवै सडक खण्डमा समाधान गरिएको उहाँले बताउनुभयो। खानेपानी पाइप व्यवस्थापनमा केही समस्या भए पनि धेरैजसो स्थानमा समस्या नभएको उहाँले जानकारी दिनुभयो। दमौली क्षेत्रमा घर टहरा हटाउन केही बाँकी भए पनि अन्य स्थानमा समस्या समाधान भइसकेको उहाँले बताउनुभयो। डिजाइनको समस्या पनि नरहेको उहाँले बताउनुभयो। ठेकेदारले कतै स्थानीय निर्माण सामग्रीको अभाव मुख्य रूपमा उठाइरहेको उहाँले जानकारी दिनुभयो। विद्युतीय तार र पोलको केही काम बाँकी भए पनि त्यसकै कारणले काम रोकिने अवस्था पनि नरहेको उहाँले दावी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र नेपालका लागि चिनिया राजदूत छन सोङ बीच भेटवार्ता भएको छ। भेटमा लामिछानेले चिनिया ठेकेदारले विस्तार गरिरहेको नारायणघाट बुटवल सडक खण्डको दुरावस्थाबारे ध्यानाकर्षण गराएको र राजदूत सोङले आयोजना छिट्टो सम्पन्न गर्न आफ्नो तर्फबाट आवश्यक पहल गर्ने प्रतिबद्धता जनाएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। पार्टी कार्यालय वनस्थलीमा भएको भेटमा सभापति लामिछानेसँगै प्रतिनिधि सभा सदस्य तथा पार्टीका अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल र प्रतिनिधि सभा सदस्य तथा पार्टीका पूर्वाधार विकास विभाग प्रमुख निशा डाँगी लगायतको सहभागिता थियो। रासोपाले जारी गरेको प्रेस नोटमा लेखिएको छ, निर्माणमा ढिलाइ हुनुको विविध कारणबारे छलफल भएको छ। थप ढिलाइ नहुन चालिनुपर्ने कदम र निर्वाह गरिनुपर्ने भूमिकाबारे विस्तृत कुराकानी भयो। आयोजना छिटो सम्पन्न गर्न आफ्नो तर्फबाट आवश्यक पहल गर्ने राजदूत सोङले प्रतिबद्धता जनाउनु भयो भनेर भनिएको छ। विश्व खाद्य तथा कृषि संगठन प्रमुख क्यू दोङ युली वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोसँग भेटवार्ता गर्नुभएको छ। भेटमा नेपालसँगको सहकार्यलाई निरन्तरता दिँदै जलवायु परिवर्तनले पारेको असर न्यूनीकरण गर्ने र अनुकूलनको कार्यक्रम सञ्चालन गर्ने बारे छलफल भएको जनाइएको छ। प्रमुख युली नेपालमा बाँस खेतीको सम्भावना धेरै रहेकाले राष्ट्रिय कार्यक्रमले बनाएर अगाडि बढ्न सुझाव दिनुभयो। गरिबीको रेखामुनिको जनसङ्ख्याको जीवनस्तर उकास्न, जैविक विविधताको संरक्षण गर्न, भूक्षय रोक्नका साथै जलवायु परिवर्तनको असर कम गर्न बाँस खेती विकल्प हुन सक्ने उहाँले सुझाव दिनुभयो। नेपालमा खेती नगरिएका र बाँझो जमिनको उपयोगमा ध्यान दिन आवश्यक रहेको उहाँले बताउनुभयो। स्थानीय तथा प्रदेश सरकारले कृषि वनको कार्यक्रमलाई बढावा दिनुपर्ने उहाँले बताउनुभयो। जैविक विविधताको संरक्षण र खाद्य सुरक्षामा कृषि कार्यक्रम प्रभावकारी हुने उहाँको भनाइ छ। भेटमा वन तथा वातावरण मन्त्री डाक्टर महतोले खाद्य, जल, ऊर्जा, वन र जैविक विविधतालाई एकीकृत रूपमा अगाडि बढाउने कार्यक्रम नेपाल जस्ता बहुआयामिक जोखिम भएका मुलुकहरूमा आवश्यक रहेको उहाँले बताउनुभयो। यस्ता विषयलाई समेटेर कार्यक्रम बनाउन प्रमुख युले आग्रह समेत गर्नुभयो। विश्व खाद्य तथा कृषि संगठनका प्रमुख यु नेतृत्वको टोली 3 दिने भ्रमणका लागि काठमाडौँ आएको हो। प्रतिनिधि मण्डलले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल र कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषालसँग भेट गरेको छ। विश्व खाद्य कार्यक्रमले भविष्यको स्मार्ट भ्याली सम्बन्धी नीति संवाद गरेको छ। विश्व खाद्य कार्यक्रमले नेपालमा सन् 1951 देखि काम गर्दै आएको छ। यो नेपालमा काम गर्ने संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको पहिलो नियोग हो। विश्व खाद्य कार्यक्रमले नेपालमा खाद्य र पोषण सुरक्षा, दिगो प्राकृतिक स्रोत व्यवस्थापन, दिगो कृषि र ग्रामीण विकासमा काम गरिरहेको जनाइएको छ। नेपाली कांग्रेसकी नेत्री एवं कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आरजु राणाले विवाह लाइसेन्सको व्यवस्था गर्न आवश्यक रहेको बताउनु भएको छ। ललितपुरमा भएको कार्यक्रममा बोल्दै नेत्री राणाले सानै उमेरमा हुने विवाह रोक्नका लागि विवाह लाइसेन्सको व्यवस्था गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले विवाह गर्नका लागि पहिला नै लाइसेन्स लिनुपर्ने व्यवस्था गर्न सके कम उमेरमा विवाह गर्ने र विवाहको नाटक गरेर बेच्ने परिपाटी अन्त्य हुने बताउनु भयो। उहाँले विवाह गर्नका लागि लाइसेन्स लिन नागरिकता र अन्य तथ्यहरू आवश्यक हुने भएकाले बाल विवाह रोक्न यसले मद्दत गर्ने बताउनु भयो। यसका लागि यसका लागि वडा तहदेखि कानुनी रूपमा नीति बनाउन आवश्यक रहेको बताउनु भयो। विवाह अगाडि सबै प्रक्रिया पुर्याएर विवाह लाइसेन्स लिएर मात्रै विवाह गर्ने प्रणाली विकास गर्न आवश्यक रहेको बताउनु भयो। अहिले अन्तर्राष्ट्रिय धेरै देशहरूमा विवाह अगाडि विवाह लाइसेन्स लिनुपर्ने व्यवस्था रहेको पनि जानकारी दिनुभयो। उहाँले बाल विवाह, महिला हिंसा, बलात्कार जस्ता विकृतिहरू रोक्नका लागि कानुन नै एकमात्र विकल्प हुन सक्ने बताउनु भयो। उहाँले नेपालका पहाडी जिल्लाहरूमा विद्यालय अध्ययन ताक्ने विद्यार्थीहरूले विवाह गर्ने गरेको बताउनु भयो। उहाँले कम उमेरमा विवाह गर्नेहरूलाई आवश्यक अभिमुखीकरण दिनुपर्ने आवश्यकता ल्याउनु भयो।
यसैबीच कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति अर्जुन राणाले कृषि अर्थतन्त्रको मेरुदण्ड र लगानी भएकाले सरकारले कृषिमा 5% बजेटको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उहाँले कृषिमा किसानहरूले खोजेको सेवा सुविधा अनुसारको बजेटमा जोड दिनुभयो। बाँदरले बाली नष्ट गरेर किसानहरूले पाएको पीडाप्रति उहाँले चिन्ता व्यक्त गर्नुभयो। आफूले बाँदर व्यवस्थापनका लागि भारतीय राजदूतलाई पत्र लेखेको र रेस्पोन्स राम्रो आएको राणाले बैठकमा जानकारी दिनुभयो। उहाँले भन्नुभयो कृषि अर्थतन्त्रको मेरुदण्ड र लगानी हो। सरकारले कृषिमा 5% बजेट हुनुपर्छ भनेर समितिबाट प्रयास गर्छौं। बाँझो जमिनको विषयमा के गर्न सकिन्छ भनेर गाँजामा अनुसन्धान गर्नेहरूले प्रस्ताव गरिरहेका छन्। समितिमा त्यसका लागि समय दिन्छौं। किसानहरूको बाली नष्ट गर्ने बाँदरलाई कसरी व्यवस्थापन गर्ने भनेर भारतीय राजदूतलाई पत्र लेखेको थियो। उहाँले रेस्पोन्स गर्नुभएको छ। भारतीय दूतावासको सहयोगमा बाँदर व्यवस्थापनका लागि 10 जना भेटेरिनरी डाक्टरलाई मास्टर तालिम दिने तयारी भइरहेको पनि उहाँले जानकारी दिनुभयो। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई हटाउन नहुने सुझाव दिएको छ। शिक्षा समितिको बैठकमा विद्यालय शिक्षा विधेयकमाथिको बोर्डको तर्फबाट धारणा राख्दै अध्यक्ष डाक्टर महाश्रम शर्माले एसई हटाउन नहुने सुझाव दिनुभयो। एसई हुनुपर्छ तर केन्द्रीकृत नभई प्रादेशिक रूपमा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अध्यक्ष शर्माले भन्नुभएको छ। विधेयकमा कक्षा 8 12 मा परीक्षा हुने उल्लेख छ। उक्त प्रावधानले विद्यार्थीहरूको पढाइमा झन कमी आउने उहाँको तर्क छ। अहिले कक्षा 8 मा हुन्छ, त्यसपछि कक्षा 10 र 12 मा परीक्षा भइरहेको छ। यदि कक्षा 8 मा परीक्षा गरेर सिधै 12 मा गर्दा बीचमा 4 वर्ष ग्याप हुन्छ। अध्यक्ष शर्माले भन्नुभयो 4 वर्ष ग्याप हुँदा विद्यार्थीको पढाइ तथा मूल्याङ्कनमा थप कमी आउने हो कि भन्ने चिन्ता हाम्रो हो उहाँको भनाइ छ। अहिले कक्षा 11 मा सम्बन्धित विद्यालयले नै परीक्षा लिने गरेको छ। विद्यालयले लिने परीक्षामा 100% विद्यार्थी पास हुने गरेका छन्, तर कक्षा 12 को बोर्ड परीक्षामा भने 50% विद्यार्थी पास हुने गरेका छन्। यस्तो अवस्थामा कक्षा 10 को बोर्ड परीक्षा हटाएको खण्डमा फेल हुने दर झन बढ्ने अध्यक्ष शर्माको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता ढङ्गोले नेपाल भाषाको तालिमका लागि महानगरपालिकाले बजेट संशोधन गर्ने बताउनु भएको छ। बिहिबार ई लाइब्रेरीको उद्घाटन गर्दै उहाँले सामुदायिक विद्यालयमा मात्र होइन संस्थापक विद्यालयले पनि यसमा ध्यान दिनुपर्ने भन्दै महानगरपालिकाले तालिमका लागि बजेट व्यवस्थापन गर्ने बताउनु भयो। उहाँले भन्नुभयो महानगरपालिकाले हरेक स्कुल र पाठ्यक्रममा नेपाल भाषा राख्न पनि सकिन्छ। यसको प्रभावकारिता अध्ययन अनुसन्धानका साथै तालिम पनि आवश्यक हुन्छ। तालिमका लागि बजेट छैन भन्ने छ, तर बजेट संशोधन गर्न यही मञ्चबाट भन्न चाहन्छु। उहाँले ई लाइब्रेरी प्रभावकारिता दीर्घकालीन हुने बताउँदै एकपटकको लगानीले धेरै काम गर्न सकिने औल्याउनु भयो। यसले नेपाल भाषा लगायत अन्य विषयको अध्ययन अनुसन्धानका लागि पनि सहयोग गर्ने बताउनु भयो। यी लाइब्रेरीमा नेपाल भाषाको पाठ्यक्रम सजिलै र सबैका लागि उपलब्ध गराउने हो भने नेपाल भाषाको क्षेत्र अझै सुधार हुने पनि उहाँको भनाइरहेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाका वडा अध्यक्ष मृत फेला परेका छन्। भीमदत्त नगरपालिका 6 का वडा अध्यक्ष महेन्द्र खड्का मोटरसाइकल सहित बिहिबार बिहान मृत अवस्थामा भेटिएका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी प्रकाश डाँगीले M14852 नम्बरको मोटरसाइकल चढ्नुभएका खड्का बिहिबार बिहान मृत भेटिएको बताउनु भयो। उहाँका अनुसार वडा अध्यक्ष थापा दुर्घटनाग्रस्त अवस्थामा देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपालकै लामो पोखरा मुक्तिनाथ केबलकारको अध्यावधिक विस्तृत परियोजना प्रतिवेदन डीपीआर लगानी बोर्डमा बुझाइएको छ। मुक्तिनाथ दर्शन प्रणालीले बुधबार अध्यावधिक डीपीआर बोर्डमा बुझाएको बोर्ड स्रोतका अनुसार सुरुमा कास्कीको बिरेठाँटीमा तल्लो स्टेसनको प्रस्ताव गरेको आयोजनाले अब कास्कीकै नयाँ पुलमा तल्लो स्टेसन रहने गरी प्रस्ताव गरेको जनाइएको छ। प्रस्तावित केबलकारको लम्बाइ 81.014 किलोमिटर रहेको छ। अध्यावधिक डीपीआर बोर्डले अध्ययन गरी कम्पनीसँग परियोजना कार्यान्वयन सम्झौता पीआईए गर्नुपर्छ। यो निजी लगानीमा बन्ने आयोजना हो, बोर्डका एक उच्च अधिकारीले भनेका छन्। सोही कारण बोर्डले अध्यावधिक डीपीआर अध्ययन गरी पीआईए सम्झौता गर्छ, त्यसपछि आयोजना कार्यान्वयनको बाटो खुल्छ उहाँको भनाइ छ। साथमा आयोजनाले वातावरणीय प्रभाव मूल्याङ्कन ईआईए को काम भने सक्नुपर्छ। आयोजनाले गर्ने ईआईए लाई वन तथा वातावरण मन्त्रालयले स्वीकृत गरे मात्र आयोजनाको काम अगाडि बढ्छ। सोही कारण यो आयोजना कार्यान्वयनमा जान अब ईआईए प्रतिवेदन समेत मन्त्रालयबाट पारित हुनुपर्छ। कास्कीको नयाँ पुलबाट घोरेपानी, तातोपानी, जोमसुम, कागबेनी हुँदै मुक्तिनाथसम्म केबलकार जडान गर्ने योजना छ। आयोजनाको कुल लागत 55 अर्ब 18 करोड रुपियाँ अनुमान गरिएको छ। यो केबलकारको विभिन्न स्थानमा स्टेसन जडान गरी झर्ने र चढ्ने व्यवस्था गर्ने योजनाले बताएको छ। यो आयोजनाको सर्वेक्षण लगायतका काममा अहिलेसम्म 40 करोड रुपियाँ खर्च भइसकेको दावी मुक्तिनाथ दर्शन प्रणालीले गर्दै आएको छ। माघे संक्रान्तिको अवसरमा थारू समुदायले माघको 1 गते टुँडिखेलमा माघी पर्व मनाउने भएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजकले यसको बारेमा जानकारी गराएको माघी महोत्सवको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुहुनेछ। यस वर्ष थारू संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धनमा हाम्रो अभियान समानुपातिक समावेशी पहुँचका लागि सम्पूर्णमा आह्वान भन्ने नारासहित माघी पर्व मनाउन लागेको थारू राष्ट्रिय माघी महोत्सव 2080 का संयोजक प्रेमीलाल चौधरीले बताउनु भयो। उहाँले थारू सांस्कृतिक झाँकी, थारू सांस्कृतिक प्रस्तुति, थारू खानपिन प्रदर्शनी एवं
बिक्री, थारू सिप हस्तकला, पुस्तक प्रदर्शनी एवं बिक्री हुने बताउनुभयो। उहाँका अनुसार फुड स्टलहरूमा थारू जातिले माघी पर्वमा खाने विशेष खानाका परिकार ढेक्री, अन्डेका भात, बेचरी, तिलको लड्डु, लाइमुरी, भुजा, बन्डी, जाँडको झोल, दारू, केराको तरुवा, सखरखण्ड, खरिया, सुँगुर र बङ्गुरको मासु, परेवाको मासु, माछा, घोङ्गी, गङ्गटा, सिघरा, मसुलार रहनेछन्। बालु, सिन्की, बयरको चटनी, बारिया, चामलको गुरी, काठिया रोटी, अन्डिक रोटी, तेलपौर रोटी, झब्झा रोटी लगायत विभिन्न परिकारहरू राखिने जनाइएको छ। महोत्सवमा देशभरका थारू समुदायको उपस्थित रहने उहाँले बताउनुभयो। साताको अन्तिम कारोबारको दिन बिहिबार शेयर बजार घटेर बन्द भएको छ। कारोबार सुरु भएको 35 मिनटमै 2106 बिन्दुमा पुगेको नेप्से अन्ततः कारोबार बन्द हुँदा 2088.9 बिन्दुमा कायम भयो। नेप्से अघिल्लो दिनको तुलनामा 0.62 अङ्क घटेको छ। नेप्सेसँगै कारोबार र कम्पनी घटेको छ। बुधबार 5 अर्ब 13 करोडको धितोपत्र कारोबार भएकोमा बिहिबार 4 अर्ब 30 करोडमा खुम्चिएको छ। कुल 121 कम्पनीको मूल्य बढ्दा 117 को भने घट्यो अनि 9 को स्थिर रह्यो। अधिकांश समूह घटेका छन्। जीवन बिमा र होटल समूह सबैभन्दा धेरै 1% घटे। हाइड्रोपावर समूह सबैभन्दा धेरै 1.5% बढेको छ। अङ्कका आधारमा ब्याङ्किङ 1.2, विकास ब्याङ्क 38, फाइनान्स 16, होटल तथा पर्यटन 57, जीवन बिमा 114, उत्पादन 26 र निर्जीवन बिमा समूह 64 अङ्क घटेका छन्। व्यापार 11, अन्य 3 र हाइड्रोपावर समूह 39 अङ्क बढे। 7 कम्पनीको मूल्य 10% बढ्यो। निर्धन, उत्थान लघुवित्त, समाज लघुवित्त, मिड सोलु हाइड्रोपावर, त्रिशुली जलविद्युत कम्पनी, मुक्तिनाथ कृषि कम्पनी, नेपाल वेयर हाउसिङ र हिमालयन रे इन्सुरेन्स कम्पनीको सेयर मूल्य 10% बढ्यो। हालै बजारमा सूचीकृत भएको हिमालयन रे इन्सुरेन्स कम्पनीको मूल्य प्रतिकिता 452 रुपैयाँ 60 पैसा पुगेको जनाइएको छ। भूगोल इनर्जी, तमोर हाइड्रोपावर, 3 स्टार हाइड्रोपावर र मनोकामना इन्जिनियरिङ कम्पनीको मूल्य 9.5% भन्दा धेरै बढ्यो। मन्दाकिनी हाइड्रोपावरको 4.9, मानुषी लघुवित्तको मूल्य 3.4% घट्यो। कारोबारका आधारमा हिमालयन ब्याङ्क संस्थापक, नेपाल रे इन्सुरेन्स कम्पनी संस्थापक, सोनापुर सिमेन्ट, हाथवे इन्भेस्टमेन्ट कम्पनी र सानिमा मिडिल तमोर हाइड्रोपावर क्रमशः अगाडि रहेको जनाइएको छ। बिहिबार पनि सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार सुनको मूल्य तोलामा 200 रुपियाँ घट्यो। महासङ्घका अनुसार 17 पुस यता सुनको मूल्य ओह्रालो लागेको छ। पुस 17मा छापावल सुनको प्रति तोला मूल्य 1,21,000 रुपियाँ थियो। त्यसयता तोलामा 2,700 रुपियाँले घटेर बिहिबार छापावल सुनको कारोबार 1,58,300 रुपियाँ भयो। 300 रुपियाँमा भएको छ। तेजाबी सुनको मूल्य भने 1,17,750 रुपियाँ तोकिएको छ। बुधबार भने छापावल सुनको प्रति तोला मूल्य 1,18,500 र तेजाबी सुनको मूल्य 1,17,750 रुपियाँ तोकिएको थियो। बिहिबार चाँदीको प्रति तोला मूल्य 1,450 रुपियाँ तोकिएको छ। बुधबार पनि यही मूल्यमा चाँदीको कारोबार भएको थियो। ग्रीस सरकारले कोरोना संक्रमणको वृद्धि भएसँगै कोभिड-19 र इन्फ्लुएन्जा विरुद्धको खोप दरमा थप वृद्धि गर्न आग्रह गरेको छ। एथेन्समा एक पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्री एडोनिस जर्जियाडिसले कोरोना संक्रमण बढेकाले सतर्क रहन आग्रह गर्नुभयो। गत सेप्टेम्बरदेखि देशभर कोभिड-19 सँग सम्बन्धित 1028 मृत्युमध्ये 2 जनालाई मात्रै खोप लगाइएको थियो। करिब 10 करोड जनसङ्ख्या भएको देशमा 2,10,000ले मात्र कोभिड-19 विरुद्धको खोपको पछिल्लो डोज पाएका छन्। गत वर्ष 3.4 मिलियनको तुलनामा हालसम्म 29 लाख नागरिकले फ्लू विरुद्धको खोप लगाएका छन्। नोभेम्बरदेखि ग्रीसले कोभिड-19मा क्रमिक वृद्धि भएको रेकर्ड गरेको जनाइएको छ। दक्षिण कोरियाको प्रमुख विपक्षी डेमोक्रेटिक पार्टीका नेता ली जे म्युङ अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। उहाँलाई गत हप्ता घाँटीमा छुरा प्रहार भएपछि अस्पताल भर्ना गरिएको थियो। लिली सियोलको अस्पताल अगाडि पत्रकार सम्मेलनमा विपक्षलाई मार्ने र हटाउने युद्धजस्तो राजनीतिको अन्त्य हुनुपर्ने बताउँदै आफ्नो घटनाले घृणाको राजनीति अन्त्य गर्ने र राजनीतिको पुनर्स्थापना गर्ने अवसर बन्ने विश्वास व्यक्त गर्नुभयो। लिलाई जनवरी 2 मा दक्षिण पूर्वी बन्दरगाह सहर बुसानको भ्रमणका क्रममा 60 वर्षका एक व्यक्तिले उहाँको देउरे घाँटीमा छुरा प्रहार गरेका थिए। बुसानमा आकस्मिक उपचारपछि उहाँलाई क्रियाका लागि हेलिकप्टरबाट सियोलको अस्पतालमा सारिएको थियो। राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले विभागीय क्लब आर्मी छोड्दै अर्को विभागीय क्लब एपीएफबाट खेल्ने भएका छन्। रोहितले केही वर्ष यता आर्मीबाट खेल्दै आए पनि केही दिन अघि मात्रै आर्मी छोडेर एपीएफमा आबद्ध भएको आर्मीका क्रिकेट प्रशिक्षक चन्द्र सावदले जानकारी दिनुभयो। उनले सन् 2018 मा एपीएफबाट खेल्दै प्रधानमन्त्री कपको उपाधि जितेका थिए। रोहितले केही दिन अघि नै आर्मी छोडेर एपीएफमा आबद्ध भएका हुन्। सावदले भनेका छन् उनले आगामी प्रधानमन्त्री कप एपीएफ क्लबबाट खेल्नेछन्। रोहित हाल राष्ट्रिय टिमको कप्तान छन्। उनकै कप्तानीमा नेपालले एक दिवसीय मान्यता जोगाउनुको साथै टी20 विश्वकपमा छनौट भएको र पहिलो पटक एसिया कप खेलेको जनाइएको छ। रोहितसँगै हरि चौहान, सुसन भारी र विक्रम सोबलाई आर्मीको टिममा देख्न पाइने छैन। हरि चौहानले केही महिना अघि नै आर्मी छोडेका थिए भने सुसन र विक्रम सोब आर्मी छोडेर अस्ट्रेलिया पलायन भएका छन्। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता शनिबारदेखि सुरु हुँदैछ। प्रतियोगिता राउन्ड रोबिन प्रणालीमा रहेर 46 वटा खेल हुनेछन्। त्रिवी क्रिकेट मैदान, मुलपानी र भैरहवामा यो प्रतियोगिता सञ्चालन हुने जनाइएको छ।
हवस् त दर्शकमान भाव समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि तिनी हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शकमान भाव पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।